दोजलपा नमस्कार। तपाईहरु अहिले सुनिरहेको आवाज नेपाल भाषा एकेडेमीको निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको यस रेडियो शिक्षा कार्यक्रम सुनिरहनु भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अन्य श्रोतावृन्दहरूलाई म कीर्तिपुर नगरपालिका वडा नम्बर 9 स्थित कीर्तिपुर माध्यमिक विद्यालयको विज्ञान विषय शिक्षक अंशु मानन्दर तपाईहरुलाई रेडियो शिक्षा कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हरेक हप्ता बुधबारका दिन बिहान 8:30 बजेदेखि 9 बजेसम्म म विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 9 को विज्ञान विषयको सिकाइ सहजीकरण गर्दै आएकी छु। भाइ बहिनीहरू, अबको आधा घण्टा तपाईहरु सबैजना रेडियो सेट अगाडि बसेर सक्रिय रूपमा सिकाइ गर्नु होला है त। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु आरामै हुनुहुन्छ नि? घरमै सुरक्षित साथ रहेर वैकल्पिक प्रणालीबाट प्रभावकारी रूपमा शिक्षण गर्नुभएको लामो अवधि भइसक्यो। राम्ररी अध्ययन गर्दै हुनुहुन्छ नि? भाइ बहिनीहरू, आज म तपाईहरुलाई भौतिक विज्ञान अन्तर्गत हाम्रो यन्त्र एकाइको मोमेन्ट पाठ पढाउने छु। तपाईहरुले आफ्नो पाठ्यपुस्तकको पृष्ठ संख्या 32 पल्टाउनुहोस् है। हामी आज मोमेन्ट पाठ पढ्ने छौं है। ल भाइ बहिनीहरू, तपाईहरु कपी र कलम लिएर पनि तयार हुनुहोस्। भाइ बहिनीहरू, हामीहरूले है मोमेन्ट भनेको के हो भने थाहा हुनुपर्छ। पहिला सुरुमा है, मोमेन्ट हामीहरूले बल प्रयोग गर्छौं हैन। बल प्रयोग गर्दाखेरि हामीहरूले बलले वस्तुमा चाल उत्पन्न गर्दछ है। र वस्तुमा चाल उत्पन्न गर्दा कुनै वस्तु हैन के हुन्छ, त्यो सरल रेखामा हैन सरल गतिमा आउँछ, सरल रेखामा गतिमा आउँछ है। भने कुनै वस्तु के हुन्छ भन्दा कुनै एउटा निश्चित अक्षमा घुम्छ है, निश्चित अक्षमा हैन घुम्छ है। अब घडीको सुईको विपरीत दिशातिर पनि घुम्न सक्छ, घडीको सुईको हैन दिशातिर पनि घुम्न सक्छ है। एउटा निश्चित अक्षमा हैन तलमाथि गरेर घुम्छ हैन। अब यो मोमेन्ट भनेको के भन्दाखेरि त्यो बलको कारणले गर्दा हैन वस्तु एक निश्चित अक्षमा घुम्ने है, त्यस प्रकारको बलको घुम्ने असरलाई मोमेन्ट भनिन्छ है। बलको कारणले वस्तु हैन एउटा निश्चित अक्षमा घुम्छ है, एउटा अक्षको तलमाथि हैन, अक्षबाट तल हैन घडीको सुईको दिशातिर, अनि अक्षबाट माथि गयो भने हैन मास्तिर गयो भने त्यो घडीको सुईको विपरीत दिशातिर है। यसरी यस प्रकारको बलको घुम्ने असरलाई मोमेन्ट भनिन्छ है। मोमेन्ट इज द टर्निङ इफेक्ट अफ एन इफोर्ट अन अ बडी है। कुनै पनि बडीमा हैन इफोर्टको टर्निङ इफेक्ट, इफोर्टले गर्दा बलले गर्दाखेरि हैन कुनै पनि वस्तुमा त्यसमा टर्निङ इफेक्ट उत्पन्न हुन्छ भने त्यसलाई मोमेन्ट भनिन्छ है। अब हामीहरूले बलको हैन मोमेन्टको उदाहरणहरू अब हामी सिकाइ गरौँ हैन। अब मोमेन्ट है, जस्तै हामीहरूले हैन घरमा हैन कुनै पनि नट हैन एकदम कसिएको छ, अनि त्यो कसिएको नटलाई खोल्नु पर्दाखेरि हामीले रेन्च ल्याउँछौँ। भाइ बहिनीहरूलाई रेन्च भन्ने थाहा होला है। हाम्रो पुस्तकमा 32 पेज नम्बर 32 मा पनि त्यहाँ रेन्च देखाइएको छ है। त्यो रेन्च हामी नटमा राखेर कसेर हामी रेन्च खोल्छौँ है। यसरी त्यो कसिएको नटलाई हामी रेन्चले खोलेर है त्यो नटलाई हामी घुमाउँछौँ हैन। नटलाई घुमाउँदै बल लगाएर त्यो नटलाई रेन्चमा बल लगाएर हामी नटलाई घुमाउँदै त्यो नट खोल्छौँ है। यहाँ हैन नटमा बलले पार्ने असर नै मोमेन्ट हो। त्यस्तै गरेर भाइ बहिनीहरू, तपाईहरु ढिकीच्याउ अर्थात् सीसॉ खेल्नु भएको छ होला हैन। सीसॉमा बस्दाखेरि के हुन्छ, सीसॉ हैन एउटा निश्चित बीचमा एउटा फल्क्रम अर्थात् पाइभोट हुन्छ, अनि त्यसपछि दुई छेउमा हामीहरू हैन दुईटा व्यक्ति प्रत्येक छेउमा एक जना बस्छौं, अनि हैन अनि त्यसपछि त्यो तल माथि गर्छ
हैन। यस्तो प्रकारको यहाँ सिसहमा पनि खेल्दा पनि हामीले जुन बलको असर देख्छौं त्यो पनि मोमेन्ट हो। त्यसै गरेर हाम्रो के भन्छ हामी यो ढोका खोल्छौं हैन, ढोका खोल्दाखेरि हाम्रो ढोका हैन वालमा हैन जुन हाम्रो हैन त्यो वाल हामीहरूले जब ढोका खोल्छौं त्यो ढोका पनि के हुन्छ हामीले माथि खोल्नु पर्दा बाहिर पठाउने हैन, बाहिर तान्ने हैन, बन्द गर्नु पर्दा फेरि धकल्ने गर्छौं हैन। ढोका पनि हामीहरूले यसरी ढोकाको जुन हामीले बल प्रयोग गरेर जुन ढोकालाई हामी खोल्छौं वा बन्द गर्छौं त्यो पनि के हो मोमेन्टको असर हो है। भाइ बहिनीहरु तपाईहरुले हैन मोमेन्ट भनेको के हो र मोमेन्टका उदाहरणहरु पक्कै पनि बुझ्नुभयो है। यस्तै प्रकारले तपाईहरुले हैन मोमेन्टका अन्य थुप्रै उदाहरणहरु तपाईहरुले आफ्नो दैनिक जीवनमा देख्न सक्नुहुन्छ। तपाईहरु यसको बलको यस प्रकारको असरलाई है राम्ररी अवलोकन गर्नुहोला है अन्य क्रियाकलापहरुमा। र भाइ बहिनीहरु अब म तपाईहरुलाई है मोमेन्ट जुन हामीहरूले बलको घुम्ने असर भन्यौ यो के हुन्छ भन्दाखेरि यो मैले अघि नै भनिसके यो मोमेन्ट जुन बलले उत्पन्न गर्ने घुम्ने असर छ, जुन बलले उत्पन्न गर्ने टर्निङ इफेक्ट छ यो दुई दिशामा हुन्छ। एउटा घडीको सुईको दिशातिर हैन जसलाई घडीको सुईको दिशातिरको मोमेन्ट क्लकवाइज मोमेन्ट भनिन्छ भने अर्को घडीको सुईको विपरीत दिशातिरको मोमेन्ट हैन एन्टी क्लकवाइज मोमेन्ट हैन। भाइ बहिनीहरुले हैन घडीमा है सुईहरु जुन दिशामा चलिरहेको चाल अवस्थामा गएको देख्नु भएछ त्यसलाई घडीको सुईको दिशा भन्छ र त्यसको विपरीत दिशातिर हैन मुभमेन्ट भयो भने त्यसलाई घडीको विपरीत दिशातिरको मुभमेन्ट एन्टी क्लकवाइज मुभमेन्ट भनिन्छ है। यो बलले के गर्छ भन्दाखेरि दुई दिशातिर मुभमेन्ट उत्पन्न गराउँछ। जस्तै हामी सीसॉ खेल्छौं हैन, सीसॉ खेल्दाखेरि हैन बायाँ साइड र दायाँ साइड हुन्छ हैन। दायाँ साइडमा लोड राख्यो भने हैन कुनै व्यक्ति बस्यो भने त्यो दायाँ साइड तल जान्छ हैन। त्यो भनेको के हो भन्दा घडीको सुईको दिशातिरको मुभमेन्ट है। त्यसैगरी बायाँतिर लोड बस्यो भने त्यो जुन बायाँतिरको जुन सीसा छ त्यो तल झर्छ अनि त्यो भनेको के हो भन्दाखेरि घडीको विपरीत दिशातिरको मुभमेन्ट। ल भाइ बहिनीहरु तपाईहरुलाई हैन घडीको सुईको दिशातिरको मुभमेन्ट र घडीको विपरीत दिशातिरको मुभमेन्टमा तपाईहरु पक्कै पनि प्रष्ट हुनुभयो होला हैन। मुभमेन्टको दुईटा मुभमेन्ट हामीले दुई दिशामा पाउँछौं, एउटा क्लकवाइज मुभमेन्ट र अर्को एन्टी क्लकवाइज मुभमेन्ट। अब मुभमेन्टको है हामीहरुले सूत्र है मोमेन्टको सूत्र है मोमेन्ट हामीले मापन गर्नु पर्यो भने हामीहरूले मोमेन्ट कसरी मापन गर्ने भन्दा मोमेन्टको सूत्र प्रयोग गर्नुपर्छ र मोमेन्टको सूत्र यस प्रकार छ। मोमेन्ट भनेको के हो भन्दाखेरि बल है इन्टु घुम्ने अक्षबाट बलसम्मको लम्ब दूरी है। जुन बल हामीले प्रयोग गर्छौं र घुम्ने अक्षबाट जहाँ हामीले बल प्रयोग गरेको त्यहाँसम्मको लम्ब दूरी हैन। यो दुईवटा तत्त्वको गुणनफल हैन, गुणनफललाई नै मोमेन्ट भनिन्छ हैन। मोमेन्ट इज इक्वल टु F इन्टु D हैन। बल र घुम्ने अक्षबाट बलसम्मको लम्ब दूरीको गुणनफल। भाइ बहिनीहरु र बलको एकाइ अब हामी मोमेन्टको एकाइ के होला है यसरी विचार गरौँ त। भाइ बहिनीहरु बलको एकाइ हाम्रो न्युटन हो र दूरीको एकाइ मिटर हो। त्यसकारण हाम्रो मोमेन्टको एकाइ के हुन्छ त न्युटन मिटर है। मोमेन्टको एकाइ के भयो न्युटन मिटर। भाइ बहिनीहरु है हामीहरुले अघिल्लो न्युटनको हैन चाल सम्बन्धी पाठमा न्युटनको चाल सम्बन्धी नियमहरुमा हैन हामीहरुले यस्तै मोमेन्ट हामीहरुले शब्द एउटा अध्ययन गरेको थियौं। हामीहरु एउटा हैन तपाईहरु त्यसमा र यसमा झुकिनु होला है। हामीहरुले अगाडि हैन हामीले पढेका थियौं के पढेका थियौं मोमेन्ट हैन है। हामीहरुले पढेको अगाडि मोमेन्टम हो है। हामीहरुले हैन हाम्रो पाठ हाम्रो न्युटनको चाल सम्बन्धी नियमहरुमा मोमेन्टम पढेका थियौं। यो मोमेन्टम भनेको हामीले
पढेको मोमेन्टम भनेको चाहिँ है कुनै पनि वस्तुमा हुने चालको परिमाण मोमेन्टम हो है। त्यो मोमेन्टम भनेको पिण्ड र गतिको गुणनफल हो है। पिण्ड र गतिको गुणनफल हो। र आज हामीले पढ्दै गरेको पाठ चाहिँ मोमेन्ट हो है। र मोमेन्टम र मोमेन्टमा भाइ बहिनीहरू झुकिनु होला है। मोमेन्टम भनेको चालको परिमाण हो र आज हामीले पढेको मोमेन्ट भनेको चाहिँ यो चाहिँ बलको असर हो र यसको मोमेन्टको सूत्र चाहिँ बल र घुम्ने अक्षबाट बलसम्मको लम्ब दूरीको गुणनफल है। ल भाइ बहिनीहरू अब म तपाईहरुलाई है मोमेन्ट है मोमेन्टम हैन मोमेन्टम भनेको मैले अघि नै भनिसके हैन कुनै वस्तुमा उत्पन्न हुने चालको परिमाण हो र आज हामी पढ्दै गरेको चाहिँ मोमेन्ट हो है। मोमेन्टलाई प्रभाव पार्ने तत्त्वहरू हामी अध्ययन गर्छौं है। हामीले सूत्रमा भनिसक्यौं मोमेन्ट भनेको बल र दूरीको गुणनफल हो भनेपछि पक्कै पनि है मोमेन्टलाई प्रभाव पार्ने तत्त्वहरू दुईवटा छन् है। एउटा लगाइएको बलको परिमाण है त्यसमा लगाइएको बलको परिमाण है। अब धेरै बल लगाए भने त्यसको असर हामी धेरै देख्न सक्छौं है। म्याग्निट्युड अफ फोर्स है मोमेन्ट डिपेन्ड्स अपन म्याग्निट्युड अफ फोर्स। त्यसैगरी दुईमा छ है मोमेन्टलाई असर गर्ने अर्को तत्त्व के छ भन्दाखेरि घुम्ने अक्ष र बलसम्मको लम्ब दूरी है। द परपेन्डिकुलर डिस्टेन्स of the line of action of force है। यो दूरीले पनि हाम्रो बलको घुम्ने असरलाई हैन निर्भर गर्दछ। दूरीमा पनि निर्भर गर्दछ मोमेन्ट है। हाम्रो पृष्ठ संख्या 32 मा है क्रियाकलाप 4 दिएको छ है। म तपाईहरुलाई यस क्रियाकलापको बारेमा चर्चा गर्ने छु है। तपाईहरुले घरमा यो यस क्रियाकलापको प्रयोग गरेर यसको निष्कर्ष बुझ्नु होला है। अब यहाँ के भनिएको छ भन्दा एउटा रेन्चु लिनुहोस् भनिएको छ र त्यस रेन्चुबाट कसिएको नट खोल्नुहोस् भनिएको छ है। अब तपाईहरुले हैन नट खोल्दाखेरि हैन कसिएको नट खोल्दाखेरि एकपटक चाहिँ के गर्नु भन्दाखेरि रेन्चको छेउमा समाएर खोल्नुहोस् है। अनि अर्को पटक चाहिँ हैन त्यही कसिएको नट हैन खोल्दाखेरि अर्को पटक चाहिँ के हुन्छ रेन्चुको लम्बाइको बीचमा समाएर नट खोल्नुहोस् है। अब यसरी नट खोल्दाखेरि हैन एक पटक छेउमा रेन्चको छेउमा समाएर र एक पटक रेन्चुको लम्बाइको बीचमा समाएर नट खोल्दाखेरि हैन कुन अवस्थामा नट खोल्न हामीलाई सजिलो हुन्छ होला है। भाइ बहिनीहरू तपाईहरुले हैन यो क्रियाकलाप घरमा गरेर अनुभव गर्नुहोस् है। हैन अब यसरी रेन्ज दुई अवस्थामा खोल्दाखेरि है हामीहरुलाई के हुन्छ भन्दाखेरि रेन्चको छेउमा समाएर बल लगाउँदाखेरि नट खोल्न सजिलो महसुस हुन्छ है। के हुन्छ बल खोल्नलाई चाहिँ के हुन्छ भन्दा सजिलो हुन्छ है। अब यसरी नट खोल्दाखेरि हामीले रेन्जको छेउमा बल लगाउँदा सजिलो हुन्छ हैन। बीचमा रेन्जको लम्बाइको बीचमा चाहिँ हामीलाई बढी बल लगाउनु पर्छ है। यस क्रियाकलापको निष्कर्ष के होला त भाइ बहिनीहरू है। यस क्रियाकलापबाट हामी के बुझ्छौं भन्दाखेरि हैन मोमेन्ट घुम्ने अक्ष र बल बीचको लम्ब दूरी बढ्यो भने मोमेन्ट पनि बढ्छ हैन। त्यसै कारणले हामीले छेउमा समाएर नट खोल्यौं भने हाम्रो मोमेन्ट पनि बढ्छ र हामीले सजिलै खोल्न सक्छौं। भाइ बहिनीहरू अब म तपाईहरुलाई है तपाईहरुले पक्कै पनि हैन मोमेन्टलाई प्रभाव पार्ने तत्त्वहरू राम्ररी बुझ्नु भयो। अब म तपाईहरुलाई है मोमेन्टको नियम ल अफ मोमेन्टको बारेमा म तपाईहरुलाई सिकाइ गर्ने छु है। ध्यान दिएर सुन्नुहोस् है भाइ बहिनीहरू है। यो मोमेन्ट सम्बन्धी नियम हो। अब मोमेन्ट सम्बन्धी नियम ले के भन्छ भन्दा है मोमेन्ट अफ नियम ल अफ मोमेन्ट स्टेट्स दैट इन द equilibrium condition the sum of clockwise movements about a point
is equal to the sum of the anti-clockwise movement about the same point. In the equilibrium condition, the sum of clockwise movement about a point is equal to the sum of the anti-clockwise movement about the same point. वस्तु सन्तुलनमा रहेको अवस्थामा घडीको सुई घुम्ने दिशातिरको मोमेन्टको योगफल र यसको विपरीत दिशातिरको मोमेन्टको योगफल बराबर हुन्छ है। वस्तु सन्तुलन अवस्थामा हुनुपर्छ र सन्तुलन अवस्थामा हुँदाखेरि जुन त्यसको घडीको सुईको दिशातिरको जति पनि मोमेन्ट छ त्यो मोमेन्टको योगफल र अर्को छेउमा जुन घडीको विपरीत दिशातिरको मोमेन्टको योगफल छ त्यो बराबर हुन्छ भनेर है ल अफ मोमेन्टको नियमले भन्दछ है। अब हामी यस नियम है मोमेन्टको नियमलाई पुष्टि गर्ने हैन प्रमाणित गर्ने यस सिद्धान्तलाई प्रमाणित गर्ने क्रियाकलाप है क्रियाकलाप 5 हाम्रो पृष्ठ संख्या 33 मा भएको क्रियाकलाप 5 है हामी चाहिँ अब यसमा चर्चा गर्छौं है। भाइ बहिनीहरु तपाईहरुलाई है यस प्रयोगको लागि तपाईहरुले घरमा यस यो प्रयोग गर्न सक्नुहुन्छ है र यस प्रयोगको लागि हामीलाई बाक्लो हैन लामो स्केल आवश्यक पर्दछ र त्यस स्केललाई अड्याउनको लागि झुन्ड्याउनको लागि स्ट्यान्ड चाहिन्छ है। अब कसरी गर्ने त यो प्रयोग गर्ने विधि म भाइ बहिनीहरुलाई छलफल गर्छु है। यस जुन हामीले लामो स्केल प्रयोग गरेछौं है त्यसको ठ्याक्कै 20 भागमा सेन्टरमा प्वाल पार्ने है अनि प्वाल पारिसकेपछि त्यसलाई स्ट्यान्डमा हैन चित्रमा जस्तै गरी अड्याउने है। त्यो जमिनको सतहमा त्यो एकदमै सिधा त्यो हाम्रो स्केल चाहिँ के हुनुपर्छ सिधा होरिजन्टल पोजिसनमा हुनुपर्छ है। अनि अब हामीले के गर्नुपर्छ भन्दा त्यसपछि लोडहरु निश्चित पिण्ड भएको लोडहरु हामीहरुले दुई छेउमा क्रमशः झुन्ड्याउने है। हामीहरुले दायाँतिर लोड चित्रमा जस्तै हामीहरुले दायाँतिर लोड राख्दा के हुन्छ दायाँतिरको स्केल के हुन्छ घडीको सुई घुम्ने दिशातिर घुम्छ है क्लकवाइज डाइरेक्सनमा घुम्छ है। यसलाई यो मुभमेन्टलाई क्लकवाइज मुभमेन्ट भनिन्छ। त्यस्तै गरेर हामीहरुले बायाँतिर लोड राख्दा हैन के हुन्छ स्केल बायाँतिर घुम्छ हैन स्केल चाहिँ अनि यो के हुन्छ यसको दिशा कस्तो हुन्छ घडीको सुईको विपरीत दिशातिर यो स्केल घुम्छ र यसलाई भन्छ एन्टी क्लकवाइज मुभमेन्ट हैन एन्टी क्लकवाइज मुभमेन्ट भन्छ है। अब उक्त स्केलमा है उक्त यसरी हामीहरुले एउटा दायाँ साइडमा राख्दाखेरि हैन हाम्रो क्लकवाइज मुभमेन्ट भयो र बायाँ साइडमा राख्दाखेरि हाम्रो एन्टी क्लकवाइज मुभमेन्ट भयो है। अब उक्त स्केलमा हामीहरुले के गरौं बायाँतिर एउटा निश्चित पिण्ड भएको वस्तु है निश्चित पिण्ड भएको वस्तु उक्त स्केलमा हैन केन्द्रदेखि निश्चित दूरीमा राखौं अनि उक्त पिण्डको तौलले गर्दा स्केलमा के हुन्छ घडीको सुईको विपरीत दिशातिर मुभमेन्ट हुन्छ अर्थात घडीको सुईको विपरीत दिशाको मुभमेन्ट हैन मुभमेन्ट हामीले के गर्छौं सूत्र प्रयोग गरेर निकाल्न सक्छौं। हाम्रो सूत्र हो वस्तुले लगाएको बल इन्टु हैन वस्तुले लगाएको बल इन्टु हाम्रो के हुन्छ घुम्ने अक्ष र बलसम्मको लम्ब दूरी अर्थात लोड इन्टु लोड दूरी है। यसरी हामीहरुले हैन हामीले कति लोड लगायौं अनि त्यो लोडको मान पत्ता लगाउने अनि लोड दूरी पत्ता लगाएर हामीले घडीको सुईको विपरीत दिशातिरको मोमेन्ट पत्ता लगाउन सक्छौं। अब उक्त स्केललाई सन्तुलित अवस्थामा ल्याउन हैन अब उक्त स्केललाई हामीले सन्तुलित अवस्थामा ल्याउन उति नै पिण्ड भएको वस्तु वा फरक पिण्ड भएको वस्तु दायाँतिर केन्द्रदेखिको निश्चित दूरीमा राख्ने
हैन राख्ने र स्केल जब सन्तुलित अवस्थामा आउँछ, स्केल जब अनि राखेर जब स्केल सन्तुलित अवस्थामा आउँदछ भनेको सन्तुलित अवस्थामा भनेको स्केल जब होराइजन्टल हैन सिधा भएर रहन्छ तब हामीले दायाँतिर राखेको वस्तुको पिण्ड र वस्तुको केन्द्रदेखिको दूरी टिपोट गर्ने हैन। टिपोट गरिसकेपछि हामीले अब घडीको सुईको विपरीत दिशातिरको मुभमेन्ट है एन्टी क्लकवाइज मुभमेन्ट हामी पत्ता लगाउँछौँ हैन। त्यो सूत्र के हो? वस्तुले लगाएको बल इन्टु घुम्ने अक्ष र बलसम्मको लम्ब दूरी अर्थात् इफोर्ट इन्टु इफोर्ट दूरी हैन। अनि यसरी हामीहरूले दुईटा मुभमेन्ट क्लकवाइज मुभमेन्ट र एन्टी क्लकवाइज मुभमेन्ट हामी पत्ता लगाउँछौँ र हामीले जुन मुभमेन्ट दुईटा पत्ता लगाउँछौँ यस हामीले के पाउँछौँ भन्दाखेरि यस प्रयोगबाट वस्तु सन्तुलित अवस्थामा हुँदा है घडीको सुईको दिशातिरको मुभमेन्ट र घडीको सुईको विपरीत दिशातिरको मुभमेन्ट है बराबर हुन्छ है, बराबर भएको हामी पाउँछौँ है। घडीको सुईको दिशातिरको मुभमेन्ट र घडीको सुईको विपरीत दिशातिरको मुभमेन्ट हामीले बराबर भएको पाउँछौँ। अर्थात् यहाँ हामीहरूले लोड इन्टु लोड दूरी इज इक्वल टु इफोर्ट इन्टु इफोर्ट दूरी हैन यो दुईवटा हैन मुभमेन्ट बराबर भएको पाउँछौँ र यसरी हैन मुभमेन्टको नियम पुष्टि हुन्छ हैन, प्रमाणित हुन्छ। भाइ बहिनीहरू तपाईहरुलाई हैन मुभमेन्टको नियम तपाईहरुले पक्कै पनि राम्ररी बुझ्नु भयो होला हैन। अब हामीहरुले हैन यस्तै हामीहरुले सीस हैन हामीहरु सीस खेल्छौं हैन। सीस खेल्दाखेरि पनि है त्यहाँ मुभमेन्टको नियम लागू हुन्छ हैन, मुभमेन्टको नियम लागू हुन्छ हैन। तपाईहरुले है एकजना व्यक्ति हैन 30 केजी को व्यक्ति हैन एक छेउमा सीसाको एक छेउमा बस्यो भने है के हुन्छ, त्यसले चाहिँ त्यो सीसामा मोमेन्ट उत्पन्न गराउँछ है, मोमेन्ट उत्पन्न गराउँछ। अनि अर्को छेउमा त्यसै गरेर 30 केजी को एक छेउमा बस्यो भने हैन त्यो व्यक्ति फल्क्रमबाट केही दूरीमा बसेको हुन्छ हैन, त्यो भए लोड दूरी हुन्छ। र अर्को छेउमा त्यो ढिकी च्याउलाई सन्तुलित अवस्थामा ल्याउनलाई अर्को छेउमा हैन 30 केजी को नै व्यक्ति बस्यो भने त्यो व्यक्ति त्यति नै दूरीमा बस्नुपर्छ है, त्यति नै दूरीमा बस्नुपर्छ। अनि त्यसपछि ढिकी च्याउ सन्तुलित अवस्थामा आउँछ है। भाइ बहिनीहरू हैन मोमेन्टको नियमले के भन्छ भन्दा है कुनै पनि वस्तु सन्तुलित अवस्थामा ल्याउनको लागि कुनै पनि वस्तु सन्तुलित अवस्थामा रहेको बेलामा है घडीको सुईको दिशातिरको मोमेन्ट र घडीको विपरीत दिशातिरको मोमेन्ट के हुन्छ, बराबर हुन्छ। त्यसै कारणले है अब ढिकी च्याउमा एकातिर 30 केजी को व्यक्ति बसेछ र अर्कोतिर 60 केजी को हैन अर्कोतिर 60 केजी को व्यक्ति बसेको छ भने हैन त्यसलाई इक्विलिब्रियम गर्नलाई यहाँ हामीहरुले है के गर्नुपर्छ होला त, के गर्नुपर्छ होला 30 केजी को व्यक्ति हैन यदि मानौ 2 मिटर को दूरीमा बस्यो, एउटा छेउमा 30 केजी को व्यक्ति 2 मिटर को दूरीमा बस्यो हैन भने हामीहरुले पहिला सुरुमा अब 30 केजीलाई हामी 30 केजी को जुन पिण्ड छ त्यसलाई तौलमा परिणत गर्नु पर्यो हैन। 30 केजी लाई तौलमा परिणत गर्दा अर्थात् त्यसले तलतिर लगाउने बलको परिमाण हैन निकाल्दाखेरि F = m * g गर्छौं र त्यो हुन्छ 30 * 10 गर्दा 300 न्युटन हुन्छ हैन। र त्यो 2 मिटर को डिस्टेन्समा राखिएको छ भने त्यसको मोमेन्ट हुन्छ कति हुन्छ 300 * 2 = कति भयो त 30 र * 10 गर्दै हाम्रो 300 र 10 गर्यो हैन * 2 गर्दाखेरि हाम्रो हैन कति आउँछ 30 हाम्रो भयो
केजी, उसको केजी अनि 300 × 2 गर्दा 600 भयो है। र हामीहरूले अब यतातिर है 60 केजी को छ हैन, 60 केजी को छ एकातिर। अब 60 केजी को लागि हामीले कति दूरीमा राख्नु पर्छ भन्दाखेरि हामीहरूले त्यति नै 2 मिटरकै दूरीमा राख्यो भने त्यहाँ त 120 है 2 मिटरको दूरीमा हामीले एकातिर अर्को साइडमा 60 केजी को हैन व्यक्ति राख्यौं भने र त्यसलाई हामीले 2 मिटरको दूरीमा राख्यौं भने हैन 60 केजी को व्यक्तिको तौल कति हुन्छ भन्दा 600 न्यूटन हुन्छ र त्यसको मोमेन्ट कति हुन्छ भन्दाखेरि 1200 हुन्छ है। र यो मोमेन्ट अघिको भन्दा धेरै भयो हैन। अघिको हाम्रो मोमेन्ट के थियो, एउटा छेउमा 30 केजी को व्यक्ति थियो अनि ऊ 2 मिटरको दूरीमा थियो हैन, 2 मिटरको दूरीमा थियो र 30 केजी ले 300 न्यूटन बल लगाउँछ, 300 न्यूटन बल लगाउँछ र 2 मिटरको दूरीमा हुँदाखेरि त्यहाँ 600 न्यूटन भयो है। र यस्तो प्रकारले एउटा एकातिरको मोमेन्ट 600 न्यूटन र अर्कोतिरको मोमेन्ट 1200 न्यूटन भयो भने ढिकीचाउ सन्तुलित अवस्थामा भएन है। अब सन्तुलित अवस्थामा गर्नलाई के हुनु पर्यो भन्दाखेरि जुन एकातिर हामीले जुन 30 केजी को व्यक्ति राख्यौं हैन 2 मिटरको दूरीमा, अब अर्कोतिर हामीहरूले के गर्नुपर्छ भने जुन 60 केजी को व्यक्ति राखेको थियौं हैन, 60 केजी को जुन व्यक्ति अर्को छेउमा बसेको थियो त्यो 1 मिटरको दूरीमा बस्नु पर्छ हैन। र 1 मिटरको दूरीमा बस्दाखेरि त्यहाँ अर्कोतिरको मुभमेन्ट हैन कति हुन्छ 600 न्यूटन हुन्छ र यसरी दुवैतिरको मुभमेन्ट बराबर भइसकेपछि त्यो ढिकीच्याउ सन्तुलित अवस्थामा आउँछ है। भाइ बहिनीहरु हैन मोमेन्टको नियमले के भन्छ भन्दाखेरि हैन वस्तु सन्तुलनमा रहेको अवस्थामा हैन वस्तुलाई सन्तुलित अवस्थामा ल्याउनलाई हैन घडीको सुईतिरको जति पनि मुभमेन्ट छ र त्यो सबै मुभमेन्टको योगफल र विपरीत दिशातिरको जति पनि मुभमेन्ट छ त्यो मुभमेन्टको योगफल के हुनुपर्छ बराबर हुनुपर्छ हैन। अब ढिकीच्याउमा हामी हैन ढिकीच्याउको कुरा हामीले गर्यौं हैन। अब ढिकीच्याउमा है बायाँतिर दुईटा व्यक्ति बस्ने हैन दायाँतिर पनि दुईटा व्यक्ति बस्ने गर्यो भने हैन यहाँ दुईजना व्यक्ति दायाँतिरको दुईजना व्यक्तिले के गर्छ घडीको सुई को दिशातिरको मोमेन्ट उत्पन्न गराउँछ, बायाँतिरको दुईटा व्यक्तिले के गर्छ घडीको सुईको विपरीत दिशातिरको मोमेन्ट उत्पन्न गराउँछ हैन। र यसरी त्यो मोमेन्ट ती मोमेन्टहरुको योगफल चाहिँ के हुन्छ, यो वस्तु सन्तुलन रहेको अवस्थामा ती घडीको सुईको दिशातिरको मोमेन्टको योगफल र घडीको सुईको विपरीत दिशातिरको मोमेन्टको योगफल के हुन्छ बराबर हुन्छ है। यसलाई मोमेन्टको नियम भनिन्छ। भाइ बहिनीहरु तपाईहरुले अब पक्कै पनि बुझ्नु भयो होला हैन, घरमा पनि तपाईहरुले हैन यो प्रयोग गर्न सक्नुहुन्छ है। तपाईहरुले है मोमेन्ट सम्बन्धी यहाँ तपाईहरुको अभ्यासमा है मोमेन्ट सम्बन्धी केही प्रश्नहरु छन् है, तपाईहरुले गर्नुहोस्। जस्तै 8 नम्बरको तपाई 8 नम्बरको आफ्नो पेज नम्बर 35 खोल्नुहोस्। 8 नम्बरको तपाईहरुले गर्न सक्नुहुन्छ 9 10 हैन र 11 है। तपाईहरुको 11 नम्बरको पनि मोमेन्ट सम्बन्धी नै हो हैन। हुरी चल्दा होचो रुख भन्दा अग्लो रुख भाँचिने सम्भावना बढी हुन्छ किन हैन। अब हुरी चल्दाखेरि जुन हावाले जुन बल लगाउँछ त्यो होचो रुख हैन, होचो रुखमा के हुन्छ भन्दाखेरि त्यो दूरी हैन बलदेखि हैन जुन हाम्रो दूरी छ, हाम्रो घुम्ने अक्षदेखि जुन बलसम्मको जुन लम्ब दूरी छ त्यो होचो रुखमा त्यो दूरी छोटो हुन्छ भने अग्लो रुखमा हैन त्यो बलदेखि हैन बल जुन लगाएको जुन हाम्रो घुम्ने अक्षदेखि जुन बलसम्मको दूरी छ अग्लो रुखमा त्यो दूरी लामो हुन्छ हैन। त्यसैकारणले हावा चल्दाखेरि हावाको असर चाहिँ हावाको मोमेन्टको असर चाहिँ अग्लो रुखमा के हुन्छ बढी हुन्छ र अग्लो रुख भाँचिने सम्भावना बढी हुन्छ है। भाइ बहिनीहरु तपाईहरुले यो पृष्ठ संख्या 35 को हैन अभ्यासबाट 8 9 10 11 गर्नुहोस् है र अन्य अभ्यासका अन्य प्रश्नहरु गर्नुहोस्। हाम्रो यस यन्त्र सम्बन्धी हाम्रो पाठ
सकिएको छ। अब अर्को हप्ता म तपाईहरुलाई नयाँ एकाइ लिएर उपस्थित हुनेछु। हाम्रो आजको समय पनि सकिएको छ है। भाइ बहिनीहरु, मलाई आज यस कार्यक्रम सञ्चालन गर्न प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्रलाई म विशेष धन्यवाद दिन्छु। र भाइ बहिनीहरु, तपाईहरु घरमै बसेर सुरक्षित रहनुहोस् र कार्य गरेर आफ्नो अध्ययनलाई निरन्तरता दिँदै गर्नुहोस्। धन्यवाद। भाइ बहिनीहरुको दिन शुभ रहोस्।